हेलो, वेलकम ब्याक टु माई च्यानल। आज सावित्री मल्ल, तपाईँहरूलाई मैले लास्ट विक थर्सडे 6,363 डलर कसरी यो चारवटा मात्रै ट्रेडबाट कसरी बनाएँ, यो चाहिँ स्विङ किसिमको स्विङ ट्रेड थियो है। यो इक्जाम्पल मैले तपाईँलाई रियल मार्केटमा गरेर देखाउँछु। यदि तपाईँ पनि यसरी नै पैसा बनाउन चाहनुहुन्छ भने प्लिज स्टे अन्टिल द इन्ड। ओके, लेट्स गो ब्याक टु आवर स्ट्राटेजी गाइज। तपाईँलाई पनि त्यसरी नै टेक प्रफिट चाहिँ लिन मन लागिरहेको छ हरेक ट्रेडमा, तर तपाईँलाई थाहा छ हरेक ट्रेड चाहिँ त्यसरी टेक प्रफिट चाहिँ लिँदैन। त्यो चाहिँ मेरो अलिकति हाई रिस्क ट्रेड थियो, मैले लट साइज पनि ठुलो राखेको थिएँ। अनि त्यसपछि त्यसमा मैले दिउँसोको ट्रेड हो त्यो, युजली मैले त्यो ट्रेड त्यतिखेर गर्दिनँ। तपाईँलाई मैले आउट टेक ब्याक टु द चार्ट है, चार्टमा गएर तपाईँलाई मैले देखाउँछु कि मैले के गरेँ र मैले यसमा चाहिँ मैले के गरेँ त भन्दाखेरि प्रफिट बनाएँ त। मेरो स्क्रिन मजाले देखिराख्नु भएको छ तपाईँहरूले, यहाँ हेर्नुहुन्छ। म गोल्डमा छु, म थर्सडेकै चार्टमा छु। यो चार्टले तपाईँलाई के देखाउँछ त? हामी कपल अफ उसमा छौँ है त। अलराइट, हामी अहिले 1 आवरको चार्टमा छौँ, 1 आवरको चार्टमा छौँ। यो हामीले अलिकति स्विङ स्टाइलको ट्रेडै गरेको, तर धेरै टिपी थिएन। हामीले 11 र 23:13 हामीले सेल गरेका थियौँ। मार्केट चाहिँ 28, मैले सेल गरेको चाहिँ यहाँबाट थियो। धेरै बेर म मार्केटमा बसिनँ, तर यो चाहिँ स्विङ स्टाइल भनेको मैले टेक प्रफिट अलिकति टाढा र अनि टेक प्रफिट र जुन चाहिँ हाम्रो स्टप लस हुन्छ त्यो चाहिँ अलिकति अलरेडी प्रिसेट गरेर छोडिदिएको थिएँ। राति छोडिदिएको थिएँ, बिहान उठ्दाखेरि अफकोर्स रिपिट भएको थियो, तर राति नै मिड नाइटमै भयो रहेछ त्यो चाहिँ। मैले तपाईँलाई अब यो कपाल अफ म ब्याक टेस्ट गरेर तपाईँलाई देखाउँछु म कहाँबाट छिरेको थिएँ भनेर है त। अब यो छिर्नुभन्दा पहिला चाहिँ कसरी तपाईँले अब एनालाइसिस, कुनै पनि मार्केटको एनालाइसिस गर्नु लाग्नुभएको छ भने तपाईँले सकेसम्म जानु होला, विक्लीमा जानु। मेरो चाहिँ ट्रेडिङ स्टाइल अफकोर्स विक्लीमा जानुभयो भने तपाईँले मार्केटको अलिकत पिक्चर चाहिँ बिग देख्नुहुन्छ। अब अहिले भर्खरैको केसमा चाहिँ हामी कहाँ छौँ त भन्दाखेरि हामी कहाँनिर छौँ मैले, ओके, यो चाहिँ अब करेन्ट मार्केटको मैले देखाएको छैन तपाईँलाई, अलिक प्रिभियस मार्केटको देखाएको छु ब्याक टेस्ट गर्नलाई। हामी यहाँबाट सेल गर्ने, सेल गर्नुको रिजन फेरि तपाईँलाई भनिहालेँ, यहाँ चाहिँ मजाले हेड एन्ड सोल्जर प्याटर्न बनेको छ। ठुलो यो इन्गल्फ क्यान्डलले हामीलाई अझै पनि मार्केटले पुलब्याक गरेर, पुलब्याक गरेको कसरी थाहा भयो हामीहरूलाई, हामीहरूलाई सेलै गर्ने पोजिसन हेरेछ भने तपाईँले देख्नुहुन्छ। तर यो हाई र लो मिलाउनु पऱ्यो, मिलाउनु भयो भने हेर्नुहुन्छ। ओके, अब हामी सकेसम्म 50 जोनबाट हामी तलतिर लाग्दैछौँ है, 50 जोनबाट तल लाग्दैछौँ, तर हामीसँग एकदमै स्ट्रङ सपोर्ट जोन पनि यहाँनिर छ। त्यो सपोर्ट जोनलाई अब के गर्छ वी डोन्ट नो होइन, अहिले पनि हामी सायद स्टिल ह्यापनिङ, आजको मार्केटमा त्यस्तै कन्फ्युजिङ चाहिँ छ। तर तपाईँलाई मैले यहाँबाट जुन थर्सडेको मार्केटमा 13 तपाईँले भर्खरै अघि तपाईँलाई स्क्रिन सेयर गरेर देखाएको छु, जुन चाहिँ 6,000 डलर चाहिँ मैले जस्तै त्यो ट्रेडमा मैले बनेको थिएँ। कुन ट्रेडिङ स्टाइल हो त यो? सिम्पल, जस्तै तपाईँले एसएमसी स्मार्ट मनी कन्सेप्ट, यु नो अर्डर फ्लो बारे ब्ला ब्ला ब्ला, धेरैजनाको यो क्वेसनहरू आउँछ कि कुन चाहिँ बेस्ट स्ट्राटेजी छ त। तपाईँलाई थाहा छ जुन मास्टरी गर्नुहुन्छ त्यही बेस्ट हुन्छ, जुन मास्टरी गर्नुहुन्छ त्यही बेस्ट हुन्छ। कन्फ्युज नहुनु होला, आफूले आफूलाई कन्फ्युज नबनाउनु होला होइन। ओके, म चाहिँ तपाईँले अब सानो टाइम फ्रेममा जाँदाखेरि, ठुलो टाइम फ्रेममा मैले एकदम सेलिङ नै पर्पज थियो। मैले सेल खास मैले यहाँबाट गरेको भए हेर्नु, आई कुड हेभ मेड एटलिस्ट 20K इन द्याट डे, 20K चाहिँ बनाउन सक्थेँ मैले। त मेरो मार्केटको मुभ चाहिँ एकदमै कम, मैले 11 मुभ गरेर, 11 र 12 मुभ गरेर म चाहिँ 8 भनेको मैले जम्मा धेरै पिप होइन 63 पिप, किनभने मेरो लट साइज ठुलो थियो, त्यही भएर 63 to 68 पिप मात्रै मैले के गरेँ क्याच गर्न सकेँ। त्यो चाहिँ त्यसरी नै मैले डिजाइन गरेको थिएँ, त्यो चाहिँ एकदम स्ट्राटेजी अनुसारै मैले फलो गरेको थिएँ है त। अब तपाईँलाई यो लाँदाखेरि के हुन्छ त, अलिकति ठुलो टाइम फ्रेम दिनु भने यहाँबाट मार्केटले मजाले सेलै गरेको छ, अलरेडी सेल गरेको थियो 2 आवरमा। तपाईँलाई मैले इन्ट्री चाहिँ मैले केले मलाई ट्रिगर गरेँ, कहाँबाट मैले इन्ट्री गरेँ, त्यो कुरा मैले तपाईँलाई सानो सर्टकट रूपमा बताइदिन्छु। मार्केटले बिफोर इट पुल्स, यसरी मार्केटले जब पुस, मार्केट अलरेडी हामीलाई डाउन ट्रेन्ड भनेर थाहा भइसकेको छ, या हामी एकछिनको लागि हामी तल जाँदैछौँ भनेर थाहा भइसकेको छ। हामीसँग यो 1, 2, 3 टचेस, मैले चाहिँ मल्टिपल टुल युज गर्छु सिधै भन्दा, मेरो मार्केटको स्ट्रक्चर, सप्लाई, डिमान्ड, अनि त्यसपछि की लेभलहरू, मेरो चाहिँ मेन स्ट्राटेजीको म्याजिक चाहिँ के छ त, की लेभल छ है। यो केसमा की लेभल कहाँ थियो त मेरो भन्दाखेरि 11 थियो, हेर्नुभयो भने 11 थियो। यो पुल ब्याक पछि हामी चाहिँ छिरेका थियौँ, यो पुल ब्याक पछि छिरेको हामीले पैसा बनाएको भनेको लिटरली यहाँदेखिको मुभदेखि यहाँसम्म बनाएको यति है। तर यो धेरै तल गयो,
यो फ्राइडेको कुरा भइरहेछ यहाँनिर, भर्खरै थर्सडेको कुरा, ओके 3/3, ओके हामी चाहिँ वाट इज द नम्बर, ओके एक्ज्याक्टली हामी इन्ट्री गरेको चाहिँ धेरै बेर भएको थिएन, यो यो एक्ज्याक्टली कन्सेप्ट एज तपाईँलाई मलाई ब्याक लिएर गइसकेछु. आइ एम टकिङ अबाउट दिस दिस करेन्ट मार्केट गाइज. जस्तै हामी यो यो क्यान्डलले मलाई चाहिँ अब के गर्यो त, अबको चाहिँ पुल ब्याक थियो आयो, अनि यहाँनिर मैले यो दिस वाज द ट्रिगर फर मी टु सेल सेल इभन सेल गर्यो तर एकैछिनको लागि भनिहालेँ नि, मार्केटले सेल मात्रै गर्दैन, बाई पनि गर्छ, सेल गर्छ, बाई गर्छ, अझै बढी बिग पुस्ट डाउन हुन्छ. त्यही भएर अब मार्केटमा धेरै बेर बस्नलाई कस्तो हुन्छ नि, तपाईँको क्यापासिटी कति छ त. सपोज तपाईँले एसएल यहाँ राख्न सक्नुहुन्छ, इफ यु क्यान स्टेल इभेन्चुली मार्केटले सेलै गर्यो, तर क्यापासिटी छैन तपाईँको यो मार्केटमा तपाईँलाई अब ड्रडाउनहरू देखेर एकदमै डर लाग्छ भने, त्यस्तो खालको ट्रेडमा चाहिँ तपाईँहरू धेरै बेर नबस्नु. मैले चाहिँ स्क्याल्पिङ डेफिनेटली 23/11 छिरेको मार्केट, म चाहिँ यहाँनिर हेर्नु भने 23/9 गएर मेरो चाहिँ यहाँबाट मैले सेल गरेको थिएँ, यहाँबाट सेल गरेको थिएँ त्यो मार्केटले. यहाँबाट सेल गरेको मार्केट चाहिँ हामी कति धेरै पिप भनेर मैले 63 पनि भनेको थिइनँ, हो 63 pips चाहिँ हाम्रो चाहिँ टार्गेट थियो, 63 pips हामी निक्लेका मार्केटबाट. भनेपछि त्यसरी हामीले के गर्यौँ त भनेको, वी इन एन्ड आउट अफ द मार्केट स्टिल मेड मनी. तर कपाल अफ के लाग्यो, 2 घन्टा जति लागेको थियो टिभी हिट गर्नलाई चाहिँ, तर यसमा चाहिँ ड्रडाउन चाहिँ केही पनि ड्रडाउन भएन. भन्न खोजेको हामी के लेभलबाट छिर्यौँ भने, सकेसम्म तपाईँको चाहिँ नेगेटिभ चाहिँ तपाईँलाई त्यो, यदि तपाईँलाई इमोसन कन्ट्रोल गर्न सक्नु हुँदैन, रातो रातो देख्दा बित्तिकै तपाईँलाई डर लाग्छ या काइन्ड अफ नेगेटिभ इमोसन्सहरू ट्रिगर हुन्छ भने, यस्तो ठाउँ खोज्नुहोस् तपाईँले, यस्तो यस्तो बेला खोज्नु, यस्तो ठाउँ खोज्नु. मैले सबै डिलिट गरेँ हुनु, आई सुड नट डिलिट द्याट, आई निड देम, मेरो यो हिस्ट्री हो होइन, आई हेभ टु स्क्रिनसट अल अफ दिस. त्यही मैले भन्न चाहन्छु कि तपाईँलाई, यदि तपाईँ पनि एउटा कुनै एस्पायर ट्रेनिङ बन्न चाहनुहुन्छ, हाम्रो इन्टर्नल ग्रुप मैले अघि भर्खरै मैले तपाईँलाई स्क्रिन सेयर गरेर देखाएको थिएँ, जुन चाहिँ लेट मी क्विकली गो ब्याक, ओके दिस इज द वान, ओके यसमा चाहिँ तपाईँले देख्नुहुन्छ यस्तो यस्तो खालको इन्फर्मेसनहरू, हाम्रो अब स्टुडेन्टहरूले कसरी पैसा बनाइरहेका छन् होइन, तपाईँलाई मैले पुरै अब यो हाम्रो चाहिँ ओके भेरी नाइस, आई थिङ्क आई सुड ओके यसरी चाहिँ कसरी अब कोर्स कतिजनालाई के भन्नुहुन्छ त भन्दाखेरि, मैले यसरी आफ्नो आइडियाजहरू फालिदिरह हुन्छु, हाम्रो के लेभल यो बाई जोन सेल जोन होइन भनिरह हुन्छु. तर तपाईँले मलाई एउटा कुरा के भन्न चाहन्छु त भन्दा, यदि तपाईँ पनि कुनै यो इन्डस्ट्रीमा मास्टरी गर्न चाहनुहुन्छ र तपाईँ एक्लै हुनुहुन्छ, इन्टरनेटमा भौतारी राख्नुभएको छ, ने यो युट्युब च्यानलहरू हेर्दा हेर्दा वाक्क भइसक्नुभयो, कुन चाहिँ आइसिटी राम्रो हुन्छ कि सपोर्ट एन्ड रेसिस्टेन्टको ट्रेडिङ स्टाइल राम्रो हुन्छ कि अब मार्केट मेकानिजम इन्स्टिच्युट लेभलको वाट एभर, तपाईँलाई एम स्मार्ट मनी कन्सेप्ट अहिलेको चाहिँ नयाँ नाम चेन्ज गरिएको छ त्यसलाई, त्यति हो. तर इन के हो त भन्दाखेरि, मेन मिसन भनेको हरेक स्ट्राटेजीको तपाईँले प्रफिटेबल बनाउनु छ. तर जुन पनि प्रफिटेबल तपाईँले हुनुहुन्छ, यो सायद यो हाम्रो कम्युनिटीमा जति सिकाइन्छ स्पेसली नेपाली भाषामा, अहिलेसम्म यस्तो कुराको अहिले कोर्स चाहिँ निकालेको छैन, जुन चाहिँ मैले निकालेको छु धेरै मेहनत गरेर, अनि जुन चाहिँ युट्युब भिडियोमा तपाईँले इन्फर्मेसनहरू मैले सिकाएको सिक्नुहुन्छ, त्यो चाहिँ 25% मात्रै त्यो चाहिँ आउट गरिन्छ. किनभने मेन हाम्रो स्टुडेन्टले जुन पेड कोर्समा सिक्नुहुन्छ त्यो चाहिँ सबै अनलिस्टेड भिडियोमा जान्छ, र रिसोर्सेसहरू उहाँले जुन सेयर गरिन्छ त्यो पनि उहाँहरूको पर्सनल फाइलमा त्यो उहाँहरूले सेभ गर्नुपर्ने हुन्छ अफकोर्स होइन. त्यही भएर त्यो भन्दै यो भिडियोबाट म बिदा लिन्छु. तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि, युआर वान्टेड अवे फ्रम द्याट $1,000,000, अनि त्यसपछि बिजनेस गर्नु होला. अफकोर्स ट्रेडिङ इज नट इजी टु लर्न, यु आस्क मी, स्पेसली ए मम होइन, यो मेल डोमिनेटेड इन्डस्ट्रीमा मलाई कस्तो कस्तो कमेन्टहरू आइरहेको हुन्छ, त्यो पनि मलाई आई एप्रिसिएट युर कमेन्ट गाइज. अनि कतिजनाले नेपाली लेडी ट्रेडरको मैले फर्स्ट टाइम भिडियो देखेँ भन्दाखेरि, यसको लागि धेरै धेरै धन्यवाद दिनु, बट आई हेभ बिन लिभिङ इन अस्ट्रेलिया फर लास्ट 18 years, एन्ड माई मेन मिसन इज टु हेल्प पिपल टु लिट्रेट देमसेल्फ फाइनेन्सियली. फाइनेन्सियल लिट्रेसी भनेको एकदम इम्पोर्टेन्ट कुरा छ. वाइ? बिकज इफ यु हेभ lot of money sitting in a bank, bank is using the money to make their money. So why not you learn this skill to make money for yourself, like while you're sleeping? Bhaneko yo chai eta passive income ho, tapaile full time kaam garera pani learn gardai sikna saknuhuncha. Ma sanga euta student hijo ko class ma jastai I was about to cry, he was learning SMC होइन, अब युट्युबबाट अनि कोर्स पनि लिएर सिक्नु भएको रहेछ. मलाई चाहिँ भन्न चाहिँ मन लागेको, मसँग भिडियो नै छ, तपाईँहरूलाई मैले भिडियोको सानो पार्ट नै देखाउन मन लाग्यो. मलाई तपाईँले अनेस्ट फिडब्याक के दिनु, के सिक्नुभयो, केही
उता एसएमसी भन्दा केही अलिक इन्साइटफुल कुरा सिक्नु भयो कि तब तपाईँले लिटरली अहिलेसम्म त तपाईँले एकदम बेसिक मात्र सिक्नु भएको छ, जुन चाहिँ पहिले जानिसक्नु भएको कुरा थाहा पायो जस्तो लाग्छ मलाई त, मेरो विचारमा अनेस्ट फिडब्याक चाहिँ हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने भर्खर भर्खर आएको पनि हो र यहाँ चाहिँ एसएमसीमा चाहिँ लगभग सप्लाई डिमान्ड त्यस्तो क्यान्डलहरू फर्म भयो भने त्यही अनुसार चाहिँ हामीले रियाक्ट गर्नुपर्ने हुन्छ। अब हजुरकोमा आइसकेपछि चाहिँ क्यान्डल स्टिक चाहिँ पहिला कस्तो लाग्थ्यो भने मैले पढेको अनुसार चाहिँ क्यान्डल स्टिक भनेको चाहिँ एउटा मान्छेलाई लिक्विडेट गर्ने त्यो ऊ जस्तो मात्रै हो भन्ने हुन्थ्यो कि, अनि त्यस्तो विश्वास लाग्दैन थियो। तर तपाईँको जुन यो युट्युब मैले भेटेँ त्यसपछि तपाईँको यो भिडियोहरू हेर्दाखेरि चाहिँ एकदमै म जस्तै मैले एसएमसी पनि सिकिरहेको छु अहिले, यो प्राइस एक्सन त्यसपछि क्यान्डल स्टिकहरू यो इन्ट्री हजुरको जुन इन्ट्री मोडलहरू छ नि त्यो अनुसार मैले गरेँ भने झन् त्यो कम्बाइन गरेर एसएमसी र ट्रेन्ड लाइन त्यसपछि यो क्यान्डल स्टिकहरूलाई चाहिँ राम्रो गर्न सक्छु भने चाहिँ पछि राम्रो गर्न सक्छु होला भन्ने हिसाबले छिरेको। ठिक छ, धेरै राम्रो भएछ अहिले, जस्तै अब कहाँबाट मार्केटले रियाक्ट गर्छ। अब पहिले चाहिँ मैले चाहिँ अब यो सप्लाई डिमान्डहरू गरेर चाहिँ त्यहाँबाट रियाक्ट गऱ्यो भने त्यही अनुसार गर्ने गर्थेँ, तर अहिले चाहिँ तपाईँले यो की जोनहरू भन्नुभयो, सिकाइदिनु भयो, त्यसले गर्दाखेरि मार्केट अब जस्तै यो ट्रेन्ड लाइन रियाक्ट गरिरहेको कुराहरू, त्यसपछि अब की जोनबाट रियाक्ट गर्दाखेरि मैले यदि एसएमसी नै युज गरेँ भने पनि जस्तै की लाइनबाट रियाक्ट गर्यो त्यसपछि त्यहाँनिर त्यो भनौँ न इन्ट्री मोडल एसएमसी इन्ट्री मोडल त्यसपछि जस्तै स्ट्रक्चर इन्टर्नल स्ट्रक्चरहरू त्यस्तोहरू फर्म भयो भने चाहिँ त्यस्तोमा पनि इन्ट्री गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ लागेको छ दिदी। अनि आज एउटा इन्ट्री पनि मिस भयो त्यो कुन चाहिँ त्यो चाहिँ मिठो इन्ट्री ओके देखिहाल्नु भयो, यो सानो एउटा इक्जाम्पल मात्रै हो। तपाईँलाई चाहिँ जुन पनि इन्फर्मेसन तपाईँलाई युट्युबमा देखाइएको छ यो चाहिँ मैले हजुरहरूलाई अफकोर्स पुरानो पुरानो मैले स्टुडेन्टहरूलाई पनि सिकाएको भिडियोहरू पनि मैले अपलोड गरिरहेको छु, त्यो चाहिँ त्यसले गर्दा तपाईँलाई पनि हेल्प होस् भनेर मैले यसमा तपाईँलाई केही भन्न चाहन्न। तपाईँले जस्तो गरिरहनुहुन्छ, प्रफिटेबल हुनुहुन्छ, फन्डेड अकाउन्ट गरिरहनु भएको छ, बटबाट ट्रेड गरिरहनु भएको छ, जे पनि गरिरहनु भएको छ तपाईँको आफ्नो पर्सनल यो विसको कुरा हो, तर यदि भौतारिरहनु भएको छ र तपाईँसँग कुनै एउटा गाइडिङ लाइट छैन भने आई क्यान डेफिनेटली हेल्प मेनी पिपल, किनभने 2-3 वर्ष 5 वर्षदेखि ट्रेड गर्नुभएकोहरूले पनि स्टिल उहाँहरूसँग एउटा डिसिप्लिन छैन, उहाँसँग एउटा रोड म्यापै छैन र उहाँसँग एउटा ट्रेडिङ प्लान छैन हेर्नु होइन, भनेको ट्रेडिङ प्लान भनेको के हो त भन्दाखेरि तपाईँले के भयो भने मात्रै मार्केटमा छिर्नु छ। यु नो वाट, आई ह्याभ सम स्टिकी टेपहरू हुन्छ मेरो यो अगाडितिर, यस्तो स्टिकी टेपहरूले के गर्छ त्यो मेरो वाट एभर इमोसनल ट्रिगर मलाई हुन्छ, यो मैले पनि कसैबाट सिकेको हुनाले जब मैले इमोसनल मिस्टेकहरू गर्न लाग्छु मार्केटमा तपाईँलाई रिमाइन्डर के चाहिन्छ, तपाईँले आफूले आफूलाई रिमाइन्ड गर्ने है। त्यो भन्दै विस यु गुड लक गाइज, स्टे ट्युन, अनि हामीसँग जुलाईमा अर्को ब्याच सुरु हुँदैछ। यदि तपाईँ नेपालकै मान्छे हुनुहुन्छ भने पनि लुक नेपालबाट नै सिक्नु भएको छ तर टाइमिङ नमिल्न सक्छ, आई डोन्ट नो इफ तपाईँ मेरो टाइमिङ अनुसार एभाइलेबल हुन्छ भने म तपाईँलाई सिकाउन तयार छु, तर यसमा अब इट्स काइन्ड अफ पेड कोर्स हो अनि यो कुनै रेकर्डेड भिडियो तपाईँलाई फालिदिएर आफै आफ्नो हिसाबले पढ्नु भन्ने हिसाबले चाहिँ गरिएको छैन। यो चाहिँ तपाईँलाई वान अन वान राखेर हरेक क्वेसनको आन्सर दिएर तपाईँलाई चाहिँ सकेसम्म यस्तो फ्रिडम दिएको छ कि एउटा फ्री विल, एउटा हुन्छ नि यो वरियरलाई एउटा मार्केटमा गएर कसरी वार गर्ने भन्ने कुरा चाहिँ सिकाइन्छ है। त्यो भन्दै यो भिडियोबाट म तपाईँसँग बिदा माग्छु, अनि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र सेयर पनि गरिदिनु यदि तपाईँलाई पनि कोही मान्छेहरू छन् जसले फरेक्स ट्रेडिङ सिक्न खोजिरहेका छन् र स्टक भएका छन् उहाँलाई अझै पनि यसमा कुनै विश्वास छ कि यस मैले एक्चुली सिकेँ भने गर्न सक्छु भनेर। अब मलाई धेरैजनाको क्वेसन कस्तो आएको थियो भन्दाखेरि नेपाली बजारको पनि मलाई सिकाइदिनु भनिदिनु भनेर, मैले नेपाली बजार मैले ट्रेड गर्दिनँ सिरियसली, मैले करेन्सी प्योरली करेन्सी पेयर मैले ट्रेड गर्ने हो। आजकल चाहिँ मैले गोल्ड पनि मैले देखिहाल्नु भयो, गोल्ड पनि मैले आफ्नो स्ट्राटेजी ट्राई गर्दैछु, त्यसमा मैले सक्सेस रेट बढ्दैछ, त्यसमा मलाई अझै पनि एक्सपेरिमेन्ट गर्दैछु सिधै भन्दा, लाइफ इज अ एक्सपेरिमेन्ट तपाईँलाई थाहा छ। त्यही भन्दै आई विल सी इन द नेक्स्ट गाइस, थ्याङ्क यू सो मच फर ट्युनिङ इन, थ्याङ्क यू एन्ड आई विल सी यु नेक्स्ट।